हेलो एन्ड नमस्ते। होरियन नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म मुकेश भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई हाम्रो होरियनको सुपर इन्टरेक्टिभ फ्ल्याट प्यानलको एन्ड्रोइडमा कसरी प्रीति फन्ट इन्स्टल गर्ने, कसरी प्रीति फन्टलाई सपोर्ट गराउने भन्ने कुरा देखाउन गइरहेको छु। सर्वप्रथम हामीलाई ES फाइल एक्सप्लोरर भन्ने एप्लिकेसन यसको लागि आवश्यकता पर्दछ। ES फाइल एक्सप्लोरर हामीले कहाँबाट डाउनलोड, मसँग अलरेडी इन्स्टल छ। तपाईँहरूले क्रोममा गएर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। म एउटा डाउनलोड गर्न साइट देखाउँदैछु। ES हामीले जस्ट सर्च बटनमा ES फाइल एक्सप्लोरर हामीले राख्यौँ भने हाम्रो सुरुमा सबभन्दा टपकै ES फाइल एक्सप्लोरर फर एन्ड्रोइड हामीले एपीके फर्मेटमा चाहिँ हामीले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ uptodown.com बाट। र हामीले डाउनलोड गरिसकेपछि इन्स्टल गर्नु होला। इन्स्टल भइसकेपछि हामीले अर्को एउटा कुरा पनि हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। हामीलाई जुन फन्ट चाहिएको हो, सपोर्ट गर्नु परेको हो, त्यो फन्टको हामीले TTF फाइल हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। फेरि हामी क्रोममा जाउँ। मलाई प्रीति चाहिएको छ भने preeti.ttf डाउनलोड भनेर मैले सर्च गरेँ भने मैले प्रीति फन्ट चाहिँ एन्ड्रोइडको लागि भनेर पाउँछु। fonts2u.com बाट हामीले डाउनलोड गर्न सक्छौँ। अरू विभिन्न साइटबाट पनि डाउनलोड गर्न सकिन्छ। साइटमा रहेको डाउनलोड बटनमा हामीले जस्ट क्लिक गरेपछि हाम्रो डाउनलोड स्टार्ट भयो। जिप फाइलमा छ भने यसलाई अनजिप गरेर राख्नु होला। र यति कुरा हाम्रो डाउनलोड भइसकेपछि अब हामी ES फाइल एक्सप्लोररलाई खोलौँ। ES फाइल एक्सप्लोरर खोलिसकेपछि हामी इन्टरनल स्टोरेजभित्र गएर हामीले यसमा फोल्डरहरू देख्न सक्छौँ। हाम्रो फन्ट भन्ने फोल्डर छ। फन्ट भन्ने फोल्डर ओपन गरौँ। फन्ट भन्ने फोल्डरमा हाम्रो कुनै पनि अहिले फन्टहरू छैन। त्यो हुनाले सिस्टमले सपोर्ट गरेको छैन। र हामीले भर्खरै डाउनलोड गरेको preeti.ttf भन्ने फाइललाई हामीले कपी गरेर फन्टमा हामीले पेस्ट गरिदिनुपर्छ। फन्टमा पेस्ट गरिदिएपछि हाम्रो preeti.ttf भन्ने हाम्रो फाइल फन्टमा पेस्ट भइसकेको छ। र हाम्रो अब बोर्डले यो प्रीति फन्टलाई सपोर्ट गर्ने भइसकेको छ। हामी एउटा अफिस खोलौँ र यो भित्र रहेको एउटा डकुमेन्ट छ। यसमा मैले फन्टमा हेरेँ भने प्रीति फन्ट देखाइसकेको छ। हाम्रो अलरेडी प्रीति फन्ट इन्स्टल भइसकेको छ। यसै गरी हजुरहरूले मोबाइलमा पनि प्रीति फन्ट सपोर्ट गर्दैन भने यही प्रक्रियाद्वारा चाहिँ हामीले राख्न सक्छौँ। मोबाइलमा पनि प्रीति फन्टलाई सपोर्ट गराउन सक्छौँ। हस्त एजेन्सीले हेरेर साथ दिनुभएकोमा धन्यवाद।